Hello, Sathiharu, kasto hunuhuncha tapaiharu? Malai lagcha tapaiharu ramro hunuhuncha hola. La aaja hami feri something padna gairachham bhane. La aaja hami ke padhne bhanepachi ma yalai alka minmaj haina tyo alai uga dinchu. Last video ma hamile yo padheko haina. Aba hami ke garne bhanepachi pahila yalai hami clear gardim ta. Bhayo. Ani yo ma apno file open garchu. Aba yaha euta naya file banauchu hai. त्यो फाइलको नाम के राख्दिम भनेपछि आज हामीले के पढ्ने हो आज हामीले पढ्ने हो ए आज हामीले के पढ्न जाइरा छम भने यो एमएस कहाँबाट आयो जस्तो सोचिराको थिए के अनि एमएस त यहाँ माथिबाट आको आको छ अ ल आज हामी के पढ्न गएर छम भने एस्केप भन्छ हैन हामी आज हामी एस्केप पढ्ने हो त्यो भनेपछि के हो भनेपछि एस्केप सिक्वेन्स भन्छ के एक जो हामी पहिला हामीले गरिसकेका नेपालमा हैन त्यो त्यस्तै हो त्यस्तै यो पनि हो ल अब हामी त्यही नामको एउटा के गर्दिम भने त्यही नामको एउटा फाइल बनाइदिम अनि त्यो भित्र काम गरौँ ल जसरी कि ल काम गरौँ त एउटा फाइल बनाउँ एस्केप अब सिक्वेन्समा लेख्दैन है एस्केप मात्रै लेख्छु यसपछि पहिला के लेख्नुपर्छ हामीले टच अनि एस्केप डट पिवाई अथवा एस्केप सिक्वेन्स पनि लेख्न सक्नुहुन्छ तपाईँहरू बिच छ एन्टर गरिदिनुहोस् त यो हेर्नुहोस् त यहाँ बनिसक्यो अब मैले यसलाई युज गर्छु है स्केप आइसक्यो यहाँ अब म यसलाई क्लियर भइसक्यो अब हामी यहाँ कोड लेख्ने हो यसको लागि अब स्केप सिक्वेन्स भनेको के हुन्छ भने यसमा पिएचपी भन्दैछु पाइथनमा होइन के हुन्छ भनेपछि त्यो यस्तो स्ल्यासहरूलाई प्रिन्ट गर्न पऱ्यो अथवा यो जुन हामी पहिला पढिसक्यौँ यो गर्न पऱ्यो होइन अथवा यो प्रिन्ट गर्न पऱ्यो यस्तोहरूलाई के भन्छ स्केप सिक्वेन्स भन्छ कि यो डबल स्ल्यास भयो यताको स्ल्यास भयो होइन यो सबैलाई के भन्छ स्केप सिक्वेन्स भन्छ है अब हामीलाई यसलाई प्रिन्ट गराउने कसरी ल हामी त गरौँ त लाइन भिडियोमा हामीले एउटा सिकेको हो नेपाल लेस गो नेपालवाला होइन तर आज हामीले फेरि गर्दैछौँ समथिङ प्रिन्ट गर्नलाई ल आज हामी के गर्ने भने यहाँ एउटा तपाईँलाई म सिकाइरहन्छु अनि त्यही त्यस्तै अनुसार प्रिन्ट गर्ने हो आज हामी के प्रिन्ट गरौँ सबभन्दा पहिला होइन नेपाल आई लभ नेपाल आई लभ यु नेपाल लेखौँ अनि यो सलेस पनि चाहियो मलाई अथवा यो सलेस चाहियो मलाई आई लभ यु नेपाल यस्तो प्रिन्ट यही प्रिन्ट गर्नुपर्ने हो हामीले अब यसलाई कपी गरिदिन्छु म कन्ट्रोल यहाँ पेस्ट गरिदिन्छु ल एकपल्ट कपी गरौँ कन्ट्रोल एस गरौँ है मलाई यही यस्तै प्रिन्ट चाहिन्छ एकै लाइनमा चाहिन्छ फेरि सेकेन्ड लाइन चाहिँदैन है एकै लाइनमा चाहिन्छ अनि यसको सिक्वेन्स के हुन्छ भने यो पनि हुन्छ सेलेसियन पनि हुन्छ यसलाई मलाई डबल लाइनमा होइन मलाई सिङ्गल लाइनमा चाहिन्छ त्यसलाई गरौँ त यहाँ हुन्छ भने पाइथन एसके डट पाइ आई लभ यु त आइसक्यो वाओ आइसक्यो तर इएलपी आइसक्यो यति आयो यो सलेसियन त गइसक्यो किन गइसक्यो भनेपछि थाहा छ होला तपाईँहरूलाई किन गइसक्यो भने यो सलेसियन भनेपछि के हो चेन्ज लाइन हो सलेसियन भनेको के हो भनेपछि चेन्ज लाइन हो के चाहे जुनसुकै प्रोग्राम गर्नुहुन्छ त्यहाँ सलेसियन तपाईँ पढ्नुभयो होला सायद यो भनेको के हो सलेस लाइन हो त्यही भएर यदि हामीलाई यस्तो प्रिन्ट गर्न यस्तो प्रिन्ट गर्न पऱ्यो आई लभ यु आई लभ यु आइएम फ्रम नेपाल लगाउँ त यहाँ मैले के लेखेँ भने आइएम लेखेँ यो लेखेँ होइन भने म यहाँ के लगाउँछु यो लगाउँछु किनभने यसले यसलाई सेपरेट गरिदिन्छ आइएम फ्रम नेपाल लगाउँ त यो हुन्छ आई लभ यु अनि आइएम फ्रम नेपाल अब यो किन लगाएर थाहा भइसक्यो होला लास्ट भिडियोमा हामीले यही पढेको होइन यस्तो आइसक्यो किन आइसक्यो भनेपछि यहाँसम्म त आयो आई लभ युसम्म आयो अनि यसले के गरिदियो लाइनलाई चेन्ज गरिदियो लाइनलाई चेन्ज गरेर तल आइसक्यो यहाँ इन्टर गरिदियो कि अनि यो नेपाल आइसक्यो दुईपल्ट भइसक्यो आई लभ नेपाल फ्रम नेपाल है त्यो यस्तो यस्तो भइसक्यो प्रिन्ट तर हामी मैले के भन्न खोजेको भने मलाई यो यो नै चाहिन्छ यही चाहिन्छ मलाई यो अनि यो नेपाल अलग्गै आओस् मलाई यस्तै प्रिन्ट गराउनु छ भने कुन तरिकाले गर्ने हो र म त्यहीलाई कपी गरिदिन्छु है यहाँ आउँछु प्रिन्ट गर्ने मलाई यही प्रिन्ट गर्नु छ जस्तो छ त्यस्तै प्रिन्ट गर्ने हो
यो सेलेक्सन गरेर लाइन चेन्ज गर्ने होइन, यस्तो गर्ने हो भने तपाईँले फेरि डबल लगाइदिनुहोस् त यहाँ के हुन्छ हेर्नुहोस् त। अब आई लभ यु नेपाली हेर्नुहोस् त सेम आइसक्यो। के हुन्छ भनेपछि यस्तो, जब यो तपाईँलाई यही यो प्रिन्ट गराउँछ, यो सलेस होइन, यो सलेस जस्तो भन्छ, सलेस होइन, यो उल्टो उल्टो सलेस हो, यो पनि प्रिन्ट गराउँछ भने यस्तै एउटा डबल गरिदिनुहोस् है सेम त्यही। भनेपछि के गर्छ, एउटाले के भन्छ कि यसलाई प्रिन्ट, एउटालाई एउटा त हाम्रो सिक्वेन्स नै भइसक्यो होइन, स्केप नै भइसक्यो, एउटा के भइसक्यो सिम्पल स्ट्रिङ भइसक्यो। भनेपछि एउटालाई एउटा प्रिन्ट गर्दैन, एउटा प्रिन्ट गरिदिन्छ, तर एउटा मात्रै राख्नुभयो भने फेरि के गरिदिन्छ यसले प्रिन्ट गर्दैन, अरू केही गरिदिन्छ, जस्तो कि नेपालमा भएर स्कुल भइसक्यो भने अब के गर्छ होला हेर्नुहोस् त, हेर्नुहोस् त आइसक्यो होइन। तर के छ भने बानी हाम्रो के पढाउनु पऱ्यो भनेपछि यहाँ हामीले यो लगाउनु पर्छ, किनभने कहिलेकाहीँ सले यो उल्टा सलेस हुँदैन, यो पछाडि कहिलेकाहीँ एन पनि पर्न सक्छ, मात्रै यस त पर्न सक्दैन, कहिलेकाहीँ एन पनि पर्न सक्छ, एन पऱ्यो भने पनि गयो फेरि, त्यही भएर डबल लगाउनु पर्छ है, एउटा राम्रो हुन्छ, राम्रो आइडिया हो। अर्को कुरा के छ भनेपछि तपाईँलाई यो म सिकाइसकेको छु जस्तै कि आइएम यो प्रिन्ट गर्नलाई, यो तपाईँले के गर्नुहुन्छ भने जहिले पनि यो लगाउनुहुन्छ होइन, सेम त्यस्तै आइएम फ्रम नेपाल यो लगाउँछु, अनि म डबल सलेस चाहियो मलाई मेरो प्रोग्राममा, यो सलेस एउटा होइन मलाई दुईवटा सलेस राख्छौँ होइन, अब दुईवटा राख्यो भने के हुन्छ हेर्नुहोस् त यहाँ एकपल्ट क्लियर, अनि पाइथन स्केप पनि त तपाईँ दुईवटा राख्नुभयो भने त प्रिन्ट एउटा मात्रै भएको छ, तर यहाँ त तपाईँ चारवटा राख्नुहोस् त, अब छवटा भयो, भनेपछि के हुनुपर्छ अब हाफ प्रिन्ट हुन्छ है, हेर्नुहोस् त तिनवटा मात्रै भयो, भनेपछि तपाईँ यहाँ यो जुन जतिवटा राख्नुहुन्छ होइन त्यसको हाफ प्रिन्ट हुन्छ, किनभने के गरिदिन्छ भने एउटाले भन्छ यो स्ट्रिङ हो, एउटाले भन्छ यो स्ट्रिङ हो, त्यही भएर एउटाले भन्छ एउटालाई प्रिन्ट गराउँछ है, तपाईँ याद राख्नु होला, जहिले पनि के गर्नु भने यस्तो प्रिन्ट गर्न पऱ्यो भने डबल राख्नु होला। सेम त्यस्तै यदि यो यस्तो हामीलाई के चाहियो भने, यदि यो किसिमको हामीलाई दुईवटा प्रिन्ट गर्न पऱ्यो भने यो त यो तरिकाले भए हुँदैन है, तपाईँ योभन्दा पहिला यो लगाउनु होला दुईवटा, अनि हुन्छ यो हेर्नुहोस् त एकपल्ट, अच्छा ए दुईवटा लगायो भने त फेरि यो भइसक्यो भने एउटा लगाउने है, अनि के गरिदिन्छ हेर्नु त, तर बेस्ट के हुन्छ भने यो दुईवटा लगाइदिनु हुन्छ, यताबाट लगाइदिनु हुन्छ, केही हुँदैन, यो त प्रिन्ट हुन्छ, सेम यस्तै यो भइसक्यो यो भइसक्यो, अनि अरू के छ भने अच्छा ल यो एउटा पनि छ स्ल्यास टी भन्छ कि चेन डाइरेक्टली भन्छ, तर यो यस्तो यस्तो गऱ्यो भने त प्रिन्ट हुँदैन, यसले के अर्कै गरिदिन्छ जसरी कि के गरिदिन्छ भने हेर्नुहोस् त यहाँ लाइफ एट द बेस्ट हुन्छ, हेर्नुहोस् त यहाँ बिचमा के गर्यो अलि अलि स्पेस गरिदियो होइन, तर यदि हामीले यसलाई तर हेर्नुहोस् त बिचमा स्पेस गऱ्यो तर यसले प्रिन्ट आफूले प्रिन्ट यो प्रिन्ट चाहिँ भएको छैन, यो प्रिन्ट गर्नै पऱ्यो भने तपाईँले एउटा अरू लगाउनुहोस् त यहाँ अनि बल्ल प्रिन्ट हुन्छ, हेर्नु त अब सबैलाई यो टी पनि प्रिन्ट भयो, तर यसलाई यदि एउटा लगाउनु भएन भने के हुन्छ भने प्रिन्ट यो चाहिँ प्रिन्ट हुँदैन। ल आजलाई यति नै राख्नु जस्तो लाग्छ है, स्केप सिक्वेन्सको भइसक्यो, अब हामी भोलि पढाउँला समथिङ न्यू, तर यो याद राख्नु होला सलेस याद राख्नुभयो भने के हुन्छ त्यो लाइनलाई चेन्ज गरिदिन्छ, यदि लाइनलाई चेन्ज होइन त्यही प्रिन्ट गराउनु पऱ्यो भने एउटा अझै एडभान्स हामी लगाउनुपर्छ, बुझ्नुभयो होला होइन मेरो साथै तपाईँ बुझ्नुभयो होला। र नेक्स्ट भिडियोमा हामी केही नयाँ पढ्दैछौँ, नेक्स्ट भिडियोमा हामी के पढ्ने होला भनेपछि एउटा सेम यही काम गर्छ, एउटा सिम्पली जुन पाइथन 3 आएको छ त्यो गर्छौँ नेक्स्ट भिडियोमा, ल एटुन गुड बाय, या त यसैमा गरिदिउँ जस्तो लाग्छ मलाई, एउटा कामको लागि के ठुलो बनाइराखौँ कि, एउटा भिडियो अपलोड गर्न लास्टै झ्याउ लाग्छ कि मलाई पनि, त्यही भएर अब यहीँबाट यसैमा काम गरिदिउँ। हेलो वर्ल्ड, अब हेलो वर्ल्डभित्र हामीलाई सलेस यन प्रिन्ट गराउनु छ, तर अब प्रिन्ट गर्नुभयो भने तपाईँ कस्तो देखाउँछ तपाईँले हेर्नु त, या तपाईँले थाहा पाइसक्यो हेलो माथि आउँछ तलतिर के आउँछ वर्ल्ड आउँछ होइन, इन्टर गर्नुहोस् त हेलो माथि आउँछ तलतिर वर्ल्ड आउँछ, तर यो नभएर तपाईँले के कस्तो प्रिन्ट गर्नु छ भने प्रिन्ट यस्तो गराउनु छ, हेलो
SLS यहाँ एन्ड वर्ल्ड यस्तो खालको पेन्ट चाहिन्छ मलाई. यो चाहिन्छ भनेपछि तपाईँको यसो सिम्पल हेडेकै छ भने यहाँ के लगाइदिने, यो लगाइदिने होइन. तर अर्को हेडेकै छ भने तपाईँ यहाँ योभन्दा पहिला आर लेखिदिनु होला. तपाईँ यहाँ यदि आर लेख्नुभयो भने त्यसले के भन्छ भनेपछि आर लेख्नु भनेपछि के हो, रो जस्तो काम गर्ने हो कि यसले. कस्तो काम गर्ने भनेपछि रो जस्तो काम गर्ने हो. तपाईँ आर लेखिदिनु भयो भने भित्रको उसले के गरिदिन्छ, भर्ड गरिदिन्छ. कलर गरौँ त यहाँ त त्यसले अब भित्रको त्यसुकै सिक्वेन्स होस्, चाहे सलेसियन हो चाहे एउटा चाहे दुइटा, मतलब हुँदैन. जस्तो छ त्यस्तै प्रिन्ट गरिदिन्छ यसले. भित्र जस्तो छैन त्यस्तै यसले प्रिन्ट गरिदिन्छ. किनभने यो आरको कामै त्यही हो, यहाँ भित्रको जुन स्केप सिक्वेन्स छ त्यसले काम गर्दैन. त्यो यसले भनिदिन्छ, आरले भनिदिन्छ कि यो सबै स्ट्रिङ हो. यति भन्नलाई नेक्स्ट भिडियो बनाउनुभन्दा बेस्ट मैले यसैमा बनाइदिएको र यति बनाएपछि सकियो. अझ यो यो सकिसक्यो. अब नेक्स्ट भिडियोमा हामी पढौँ ल कि कुन तरिकाले त्यो इमोजीहरू हुन्छ नि, त्यो हाँस्नेहरू टिटिटिटी हुन्छ, मुखहरू हुन्छ नि, त्यो कुन तरिकाले प्रिन्ट गराउँछ. ल त्यहाँदेखि गुड बाई, भेटौँ नेक्स्ट भिडियोमा.